आजको नयाँ भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा उपयोगी मलेसियन शब्दहरू सिक्ने छौं। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। mulai sekarang obodeki mulai sekarang obodeki kedutaan dutawas sedang berlaku हुँदैछ berdiam चुप लाग्नु बेलार्ती अभ्यास मेमपेलाजरी सिक्नु सुआलान प्रश्न काता भन्नुभयो लावा मजाक माताङ पाकेको अथवा परिपक्व मेनगुसी चिड्याउनु सेन्जाता हतियार नासिहात सल्लाह dilarang निषेधित गन्दा दोबर पास्तिकान पक्का अथवा सुनिश्चित गर्नु जाहात नराम्रो साबा धैर्यवान हुनु पासाङ निर्माण अथवा स्थापना गर्नु पेमोहन आवेदक उतामा मुख्य कोई केक पुतुस ब्रेकअप दितेकान थिचिनु अथवा थिचिएको पाता भाँचिनु अथवा भाँचिएको बिआ दिनुहोस् दाहागा तिर्खा लाग्नु जागा डिडी ख्याल राख्नुहोस् बाल्टिन लेका सन्तुष्ट आरास स्तर माक्सियात अनैतिकता साथीहरू आजको भिडियो यही समाप्त भएको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।